Dammi, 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 Dammi. नमस्कार। यदि तपाईँ तपाईको युट्युब च्यानल मोनेटाइज नगरिकिन पनि तपाईले चाहिँ इन्कम गर्न चाहनुहुन्छ यदि भने चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। आज म एउटा स्टार म्युजिक भन्ने एउटा साइटको बारेमा कुरा गर्न गइरहेको छु, जुन साइटमा चाहिँ तपाईले आफूले म्युजिकहरू क्रिएट गर्ने, त्यस्तै गरेर कभर सङहरू गाएर तपाईले चाहिँ त्यो साइटमा सेल गर्न सक्नुहुनेछ। त्यसमा चाहिँ तपाईले चाहिँ सेल गरेर इन्कम गर्न सक्नुहुन्छ। कसरी गर्ने भन्ने कुराहरू चाहिँ म तपाईलाई बताउन गइरहेको छु। भिडियो स्किप नगरी पुरा हेर्नु होला। सबैभन्दा पहिले गुगल क्रोममा जानुस् र यहाँ माथि सर्च गर्नुस् स्टार म्युजिक भनेर। यसरी सर्च गरिसकेपछि त्यहाँ क्लिक गर्नुस्। त्यसपछि यस्तो इन्टरफेस खुल्छ जसमा यो सबै कुराहरू चाहिँ खुलाएको छ। यसका फिचरहरू के छन्, कसरी गर्ने भन्ने कुराहरू चाहिँ यो सबै कुराहरू चाहिँ यहाँ लेखेको छ। तपाईले सबै कुराहरू पढ्न सक्नुहुन्छ। जस्तो यहाँ सुरुमा चाहिँ नो फिक्स कस्ट अलवेज फ्री फर चार्ज भनेको छ। यहाँ तपाईले चाहिँ यो साइटले तपाईको म्युजिकहरू सङहरू भयो, कभर सङहरू भयो, यो कुराहरूको लागि हो। खासमा यो साइट चाहिँ यो म्युजिकको लागि हो। त्यही भएर चाहिँ म्युजिक र सङको लागि हो। त्यही भएर चाहिँ तपाईले यसमा चाहिँ म्युजिक र सङहरू चाहिँ सेल गर्न सक्नुहुन्छ। त्यसको लागि कुनै पनि कस्ट चाहिँ लिँदैन। यो साइटले तपाईलाई फ्रीमा चाहिँ उपलब्ध गराउँछ, कुनै कस्ट लिँदैन। र यसमा चाहिँ तपाईले यो किप 75% अफ प्रफिट भनेको छ, जसमा तपाईले जुन साइटले इन्कम गरिसकेपछि तपाईको भिडियो मार्फत जुन साइटले इन्कम गर्छ त्यसमा चाहिँ त्यसको 75% तपाईलाई दिन्छ भने 25% चाहिँ साइटले आफूलाई राख्छ। यसरी लिन सक्नुहुन्छ। डेली पेमेन्ट पनि लिन सक्नुहुन्छ तपाईले। र प्रोफेसनल सपोर्ट टिम भनेर यहाँ तपाईँ चाहिँ यो कुराहरू सबै तपाईले चाहिँ यहाँ गएर पढ्न पनि सक्नुहुन्छ। के छ यसको रुलहरू त्योहरू पनि पढ्न सक्नुहुन्छ। सबै कुराहरू यहाँ तपाईले देख्न सक्नुहुन्छ। यहाँ सबै कसरी पेमेन्ट आउँछ, कसरी तपाईले चाहिँ अर्न गर्न सक्नुहुन्छ, कसरी यो साइटले चाहिँ म्युजिकहरू प्रमोट गर्छ, कसरी चाहिँ यसबाट चाहिँ इन्कम गर्छ भन्ने कुराहरू पनि यहाँ सबै लेखेको छ। त्यो कुरा पनि पढ्न सक्नुहुन्छ। र यो साइटमा तपाईले चाहिँ प्लेलिस्ट प्रमोसन जस्तो यहाँ हेर्नुस्, यहाँ कुराहरू छ। त्यस्तै गरेर अर्को छ युट्युब एन्ड फेसबुक मोनेटाइजेसन। युट्युब र फेसबुकको मोनेटाइजेसनको लागि पनि यो साइटले तपाईलाई चाहिँ सपोर्ट गर्छ। त्यस्तै गरेर एडभान्स फन्डिङ छ, लेभल एन्ड आर्टिस्ट सपोर्ट छ। यो सबै कुराहरू चाहिँ यो साइटले चाहिँ विभिन्न कुराहरूमा सपोर्ट पनि गर्छ। र त्यसमा तपाईलाई चाहिँ तल देख्न सक्नुहुन्छ जस्तो कन्टेन्ट डिस्ट्रिब्युसन भनेको छ। यसमा तपाईले ठुल्ठुलो कम्पनीहरू चाहिँ योसँग लिङ्केड छ, जोडिएको छ, ठुल्ठुलो कम्पनीहरूसँग आबद्ध छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ तपाईले हामीले सुनिरहेको जानेकै कम्पनीहरू पनि, जस्तै एमाजन भयो, त्यस्तै गरेर गुगल प्ले भयो, त्यस्तै युट्युब म्युजिक भयो, आइट्युन्स भयो, फेसबुक भयो, टिकटकहरू भयो। यो सबै ठुल्ठुलो कम्पनीहरू चाहिँ योसँग जोडिएको छ। त्यही भएर यो चाहिँ एकदम ट्रस्टेड साइट हो। यसबाट तपाईले चाहिँ राम्रो इन्कम गर्न सक्नुहुन्छ। र यसमा तपाईले चाहिँ एकाउन्ट क्रिएट गर्नको लागि चाहिँ क्रिएट एन एकाउन्टमा जानुस्। र यहाँ क्लिक गरिसकेपछि यहाँ तपाईले चाहिँ इमेल र पासवर्ड राखेर चाहिँ टर्म्स एन्ड कन्डिसनमा क्लिक गर्नुस् र रजिस्टर गर्नुस्। त्यति गरिसकेपछि तपाईले आफ्नो एकाउन्ट क्रिएट हुन्छ र आफूले चाहिँ आफ्नो म्युजिकहरू, कभर सङहरू भयो, यस्तो विभिन्न कुराहरू चाहिँ तपाईले चाहिँ यसमा सेल गरेर इन्कम गर्न सक्नुहुनेछ। फेरि पनि यस्तै इन्कम साइटहरूको बारेमा तथा बिजनेस टिप्स र ट्रिक्सको बारेमा भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला, ताकि भविष्यमा अझै राम्रो भिडियोहरू ल्याउन सकौँ। धन्यवाद।